sama. Ini bahagian dari semua yang kita lakukan. Neka bayi malika adreni adiksa KP Sharma Oli Julai Hardik Amur. नेकपा माओवादी केन्द्र का अध्यक्ष पुष्प कमल दाल प्रचंड ज्यू, नया शक्ति पार्टी नेपाल का संयोजक डॉक्टर बाबुराम भट्टराई ज्यू, आज हामीले एउटा इतिहास रचनाको नयाँ अध्याय प्रारम्भ गरेका छौँ। हामीले आफ्नो वक्तव्यमा भनेका छौँ, एउटै कम्युनिस्ट पार्टी देश र जनताप्रति समर्पित पार्टी होस् र त्यस्तो पार्टीको नेतृत्वमा देश अगाडि बढोस् भन्ने नेपाली जनताको चाहना हो। त्यसै चाहना अनुरूप नै देशलाई अगाडि बढाउनका लागि हामीले पार्टी एकीकरण गर्ने एकताबद्ध पार्टी निर्माण गरेर अगाडि बढ्ने दिशामा तीन पार्टीहरू सहमत भएका छौँ र त्यो एकीकरणको काम सम्पन्न गर्नका निम्ति एकता संयोजन समिति पनि हामीले निर्माण गरेका छौँ। त्यसले अरू कामहरू गर्नेछ आगामी कामहरू, अर्थात् हामी एमाले माओवादी केन्द्र र नयाँ शक्ति पार्टी एउटै पार्टी निर्माणको दिशामा तपाईँहरूका अगाडि तपाईँहरूलाई साक्षी राखेर अगाडि बढ्यौँ भन्ने उद्घोष आज गरे। मभन्दा अगाडि बढ्ने साथीहरूले राखिसक्नु भएको छ, यो नेपाली जनताको आकाङ्क्षा हो, नेपालको आवश्यकता हो हाम्रो एकता। हामीले त्यसै गरी चुनावी तालमेलको पनि घोषणा गरेका छौँ, त्यसमा पनि हामी सहमत भएका छौँ। यो आजको नेपालको राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक यी पक्षहरूलाई सही बाटोमा अगाडि बढाउनका निम्ति आवश्यक हो। नेपालको चुनावलाई वास्तविक अर्थमा चुनावले सुपरिणाम दिन सकोस्, जनताको आकाङ्क्षा अनुसारको परिणाम दिन सकोस् र देशलाई अगाडि बढाउने कुरामा निर्वाचन उपयोगी हुन सकोस्, त्यसका निम्ति यो जरुरी थियो। यसै कारण हामीले यो चुनावी तालमेल समेतबाट अगाडि बढ्ने भनेका छौँ। अलिकति यहाँहरूले सुन्नुभएको हुँदो, हामी एउटै चुनाव चिन्ह लिएर लड्ने भन्ने कुरो पनि साथीहरूले सोध्नुभएको थियो होला, तर अलिकति केही प्राविधिक कुराहरूले गर्दा, कानुनी कुराहरूले गर्दा त्यो अहिले तत्काल सम्भव हुन सकेन। हाम्रो प्रयास त यसमा फेरि जारी छ, हामी सकेसम्म एउटै पार्टी बनाउने भइसकेपछि त्यसै दिशामा हाम्रो यो एकतातर्फको अभियानको प्रारम्भ, हाम्रो यो चुनावी तालमेल, यो कुनै पनि कुरा कसैका विरुद्ध छैन, नेपालको पक्षमा छ, नेपाली जनताको पक्षमा छ। अघि पनि साथीहरूले राखिसक्नुभयो, यो नेपालको आवश्यकता हो, अहिलेको आवश्यकता हो र नेपाली जनताको आकाङ्क्षा हो, नेपाली जनताको चाहना हो। यो यस दिशामा हामी अगाडि बढेका छौँ। म स्पष्ट पार्न चाहन्छु, हाम्रा केही आधारभूत नीतिहरू यहाँ पर्न सक्छ, माओवादी पार्टीका कार्यकर्ताहरूलाई पर्न सक्छ, पार्टीले क्रान्तिकारिता छोड्यो कि, जुझारु नीति छोड्यो कि, एमालेका कार्यकर्ताहरूलाई पर्न सक्छ, क्रान्तिकारी जुझारु जिम्मेवारपन छोड्यो कि, यस्ता अनेक कुराहरू पर्न सक्छ, तर कसैले केही छोडेको छैन। नेकपा एमाले
त्यसै गरी माओवादी केन्द्र र नयाँ शक्ति पार्टी नेपाल, हामीले देशलाई हाम्रो वक्तव्यमा हामीले भनेका छौँ, हामीले सहमति पत्रमा हामीले भनेका छौँ, देशलाई हामी कता लान चाहन्छौँ। हामी हाम्रो देशको राष्ट्रको सार्वभौमसत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित र स्वाभिमानलाई माथि उठाउन चाहन्छौँ, सुरक्षित राख्न चाहन्छौँ, माथि उठाउन चाहन्छौँ। त्यसका निम्ति हामीले एकजुट हुन आवश्यक छ, एकताबद्ध भएर हामी देशभक्तहरू अगाडि बढ्न आवश्यक छ। त्यसै गरेर हामी लडेका छौँ, लोकतन्त्रका निम्ति लडेका छौँ, अधिकारका निम्ति लडेका छौँ, सामाजिक न्याय र समानताका निम्ति लडेका छौँ, र हामी लोकतन्त्रका निम्ति बलिदानपूर्ण सङ्घर्ष दिएर आजको संविधान प्राप्त भएको छ, लोकतान्त्रिक हक अधिकार प्राप्त भएका छन्, राजतन्त्र समाप्त भएको छ, गणतन्त्रात्मक लोकतान्त्रिक प्रणाली स्थापना भएको छ, त्यसप्रति लोकतन्त्रप्रति त्यसका आधारभूत मूल्य मान्यताहरू सहित ती कुराहरूप्रति हाम्रो प्रतिबद्धता त्यसमा तलमाथि छैन, हामी एकमत छौँ त्यसमा। हाम्रो देश विविधतायुक्त छ, यस विविधतालाई अनेक ढङ्गले त्यो विविधताभित्र पसेर ढाँझा चर्काउने अथवा त्यहाँ खेलो फड्को गर्ने प्रयासहरू पनि नभएका होइन। भूगोल भूगोलका बिचमा, जात जातका बिचमा, भाषा भाषाका बिचमा, समुदाय समुदायका बिचमा कसरी अन्तर्विरोध चर्काउन सकिन्छ अथवा कसरी भावना भड्काउन सकिन्छ, कसरी द्वन्द्व मचाउन सकिन्छ, त्यस प्रकारका प्रयासहरू पनि हुने गरे। एक हदसम्म तिनीहरूलाई हामीले पराजित गरेका छौँ र हामी सामाजिक न्याय र समानता सहितको सामाजिक सद्भावमा आधारित सबैलाई न्याय, सबैलाई अधिकार, सबैलाई अवसर, सबैका लागि सुरक्षा र सबैलाई उत्तिकै सम्मानको स्थिति हामी ल्याउन चाहन्छौँ। हिमाली भेग होस्, पहाड होस्, तराई मधेस होस्, जहाँसुकै बसेका पनि जुनसुकै जाति भाषा धर्म संस्कृतिका जनता हौन् अथवा जुनसुकै वर्ग पेसा समुदायका हौन्, सबै जनताका बिचमा गरिबी अन्त्य गर्नुपर्छ, असमानता अन्त्य गर्नुपर्छ, सामाजिक न्याय र समानता कायम गर्नुपर्छ। कसैले म ठगिएँ भन्ने, म भेदभावमा पारिएँ भन्ने अवस्था हुनु हुँदैन। हामी त्यसका निम्ति लडेका छौँ, कम्युनिस्ट पार्टी त्यसका निम्ति लडेको छ, आज मात्रै होइन, यस देशमा उहिलेदेखि नै सामाजिक न्याय र समानताका निम्ति अनेक हिसाबले आवाज उठाउने सङ्घर्ष गर्ने पार्टी कम्युनिस्ट पार्टी। यही पार्टीले आवाज उठायो, आज अनेक तत्त्वहरू सक्रिय भएका छन्। कम्युनिस्ट पार्टीमाथि आरोपित गरेर, कम्युनिस्ट पार्टीले विभेद गर्यो भनेर, विभेदको पक्षमा, असमानताको पक्षमा, अन्यायको पक्षमा कम्युनिस्ट पार्टी लाग्यो भन्ने भ्रमपूर्ण कुराहरू गरेका छन्। त्यो साँचो होइन। कम्युनिस्ट पार्टी सामाजिक न्याय र समानताको पक्षमा थियो, अहिले पनि छ। भूगोलको आधारमा, जातको आधारमा, भाषाको आधारमा, पेसाको आधारमा, समुदायको आधारमा कुनै प्रकारको भेदभाव, थिचोमिचो, असमानता, पक्षपात, शोषण, दमन, उत्पीडन हुन सक्दैन। त्यो हाम्रो संविधानले पनि भनेको छ, त्यो हामी व्यवहारमा पनि भइरहेका छौँ, गरेर देखाउँछौँ हाम्रो त्यो संकल्प। त्यसको आधारमा हामी राष्ट्रिय एकता बनाउँछौँ र राष्ट्रलाई एकजुट बनाएर हामी अब शान्तिपूर्ण वातावरण, यो सामाजिक न्याय, समानता, सबैलाई अवसर, सबैलाई अधिकार, यस बाटोबाट हामी जाँदा समाजमा हामी शान्ति स्थापना गर्न सक्छौँ, कायम गर्न सक्छौँ र शान्ति कायम गरेर एकताबद्ध ढङ्गले हामी सम्पूर्ण नेपालीहरू मिलेर समृद्धितर्फ अगाडि बढ्न सक्छौँ। अबको हाम्रो आवश्यकता समृद्धि हो। यसो भनिरहँदा अवश्य सबैले बुझ्नु भएको होला, हामी समृद्धिको पक्षमा छौँ। हाम्रा निम्ति यी आधारभूत प्रश्न हुनु, आर्थिक समृद्धिका कुरा हाम्रा निम्ति महत्त्वपूर्ण कुरा हो, सत्ता हो। यसै कारण अहिले हामी सत्ताको पक्षमा कुरै गरिरहेका छैन, सत्ताको पक्षमा कुनै चर्चा हामी गरिरहेका छैन।
अब यस देशको जन्मकुण्डलीमा 2074 सालमा देशभक्त वामपन्थी सरकार बन्ने लेखेकै छ। यो कसैले मेट्नै सक्दैन, यो त भन्यो भने अघि पूर्ववक्ता साथीले भन्नुभयो साधारण बहुमत। अब आज हामीलाई साधारण बहुमत ठुलो कुरा होइन, हामीलाई हाम्रो ध्यान दुई तिहाईतिरको छ। मलाई डर छ निन्द्राको ट्याब्लेटहरू बढी बिक लाग्यो, कसैले यो झस्किनु पर्ने मलाई लाग्दैन। यो देश बनाउने कुरा हो, यस संयुक्त प्रयासले सफलता प्राप्त गरेर भ्रष्टाचार गर्दैन, स्वच्छता कायम गर्छ, पारदर्शिता कायम गर्छ, भ्रष्टाचार नियन्त्रण र उन्मूलन गर्छ। त्यस कारण किन डराउनु पर्छ? यो कमिसन खोरेका पछाडि कुद्दैन, राष्ट्रिय समृद्धिका लागि यसले काम गर्छ, किन डराउनु पर्छ? यसले कानुनी राज कायम गर्छ, सुशासन दिन्छ, शान्ति सुव्यवस्था कायम गर्छ, भेदभाव पक्षपात गर्दैन, किन डराउनु? भन्सेपछि काठमाडौँ होस् वा अन्यत्र, पुरुषबाट मान्छे राति पनि दिदीबहिनीहरू ढुक्कले एक्लै सडकमा हिँडे पनि कसैले अवान्छित अस्वस्थ कुनै प्रकारका गतिविधिहरू त्यस सरकारले हुन दिँदैन। त्यता जान्छ देश भने किन पिर गर्ने? आफ्नो एउटा सानो सानो स्वार्थ ठुलो कुरा होइन, तर राष्ट्रिय हित ठुलो कुरा हो। देश दिशामा देश लान हामी चाहिरहेका छौँ। हामी अत्यन्त जिम्मेवार ढङ्गले सन्तुलित छिमेक सम्बन्ध, मैत्रीपूर्ण छिमेक सम्बन्ध, बराबरीको हैसियतमा छिमेक सम्बन्ध, स्वतन्त्र राष्ट्रको हैसियतले त्यस मर्यादामा रहेर त्यस अनुसारको छिमेक सम्बन्ध र अन्तर्राष्ट्रिय सम्बन्ध संयुक्त राष्ट्र संघको बडा पत्र भन्दा एक अक्षर मात्र जाँदैन। असंलग्न आन्दोलनको पञ्चशीलका सिद्धान्त भन्दा एक शब्द पर जाँदैन। कसैले यो अर्घिलाइन गर्यो भनेर भन्ने ठाउँ हामी राख्दैनौँ। मैले भनिरहनु पर्ला जस्तो लाग्यो, कसैले पनि अर्घ्यलाइन गर्नु हुँदैन। नेपाली जनताको चाहना त्यति हो, त्यही चाहनाको प्रतिनिधित्व गर्न चाहन्छ यो आजको सहमति। त्यस चाहनाको अर्थात् यो चाहना हरेक हिसाबले यदि समग्रतामा भन्ने हो भने हरेक नेपालीका चेहरामा मुस्कान आउनुपर्छ भन्ने हाम्रो चाहना, मुस्कान ल्याउने जनताको चाहना। हामी त्यसमा हरेक नेपाली जनता गरिबीबाट मुक्त हुनुपर्दछ, त्यही चाहना हामी पुरा गर्न चाहन्छौँ। यस सन्दर्भमा हाम्रा थुप्रै यात्रा चाहिँ धेरै महत्त्वपूर्ण भूमिका खेल्नुहोस्त, उहाँहरूप्रति श्रद्धाभाव व्यक्त गर्न चाहन्छु र यस ठाउँसम्म देशलाई ल्याइ पुर्याउन योगदान गर्ने ज्ञात अज्ञान तमाम गाएको सुरु गऱ्यौँ र अझ धेरै मेहनत गर्नुपर्नेछ, अझ धेरै सबै छँदैछ, चुनाव हाम्रो अगाडि आउँदैछ। यति बेला म अहिलेसम्म मेरो पार्टी नेकपा एमाले
यसका तमाम नेता कार्यकर्ता साथीहरू समर्थक शुभेच्छुक साथीहरूलाई शरीक हुन र अगाडि बढ्न उत्साहका साथ खुसीका साथ सँगसँगै म का तमाम नेता कार्यकर्ता साथीहरूलाई पनि दुःखको भावनाका साथ खुसियाली पूर्ण ढङ्गले हामीले ठुलो र सानो भनेका छैनौँ भन्दैनौँ अत्यन्त सम्मानपूर्ण व्यवहार गर्छ आज हामी तिनवटा पार्टीले गऱ्यौँ हिसाब गऱ्यो भने अलिकति साना ठुला होला तर हामी सँगै बसेका छौँ हामी हिसाब भावनाबाट बढी प्रेरित छौँ हामी हाम्रा उद्देश्यहरूबाट हामी प्रेरित छौँ त्यस कारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु यो अनेक पार्टीहरू किन चाहियो सबै साथीहरू मिलौँ आउनुहोस् यस एकतामा म आह्वान गर्न चाहन्छु यस एकीकरण प्रयासलाई अगाडि बढाउन संयोजन समिति जुन बनेको छ त्यस संयोजन समितिको तर्फबाट पनि म आह्वान गर्न चाहन्छु सम्पूर्ण देशभक्त साथीहरू जो कम्युनिस्टहरू हुनुहुन्छ कम्युनिस्ट साथीहरू प्रगतिशील साथीहरू उहाँहरूलाई एउटै पार्टीमा आउन आह्वान गर्न चाहन्छु यस चुनावी अभियानमा जो हामीले तालमेल प्रारम्भ गरेका छौँ हाम्रो दस्तावेजमा पनि हामीले भनेका छौँ हामी यसमा अरू साथीहरूसँग पनि नयाँ शक्ति अरू अरू साथीहरूलाई पनि हामीले 60 र 40 भनेको अघि एउटा अलिकति रमाइलो ठट्टा पनि चलेको थियो 60 एमाले लिने 40 माओवादी केन्द्रले लिने 100% भयो अनि त्योभन्दा अरू चाहिँ अरूलाई दिने भन्ने एउटा अरूलाई दिएर बाँकी रहेको हामीले बाँड्ने हो 60 र 40 त्यस कारण पहिले आफ्नो साथीलाई 60% 40% दिएर 100% पुर्याउने भने बाँकी अरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ आउनुहोस् हिजो मात्रै हामीले एउटा स्वतन्त्र लोकतान्त्रिक मधेसीसँग जो हृदय त्रिपाठीजी समेतको अगुवाईमा नेकपा एमा लाग्छु कसको खेतमा लाग्थेन भने म आग्रह गर्न चाहन्छु अरू पनि साथीहरू आउनुहोस् किन हृदय त्रिपाठीजीहरू लान्छ अरू पनि आउनुहोस् हामी आग्रह गर्न चाहन्छु यसभित्र हाम्रा अरू मोटिभहरू होइन राष्ट्र निर्माण राष्ट्रलाई अगाडि बढाउने कुरा मोटिभ छ म कुनै आशंका गर्न चाहन्न तर कहिले कहिले आफूले कसैसँग कुनै प्रकारको तालमेल गरियो भने राम्रो मान्ने अन्त कतै अरूको तालमेल भयो भने देखिन सहने खालको एउटा प्रवृत्ति पनि प्रकट हुन्छ कि त्यो अलिकति यद्यपि म आशंका गर्न चाहन्न तर व्यवहारमा आर्थ्यो त्यो पनि नहोस् लोकतान्त्रिक अभ्यास हो यी अभ्यासमा हामी अगाडि बढौँ म सबैलाई आग्रह गर्न चाहन्छु धन्यवाद भन्न चाहन्छु यसका निम्ति उत्साहपूर्ण तपाईँहरूको सहभागिता र प्रेसको साथका लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु केपी शर्मा ओली नयाँ शक्ति पार्टीका संयोजक कमरेड डाक्टर बाबुराम भट्टराई कमरेडहरू यो ऐतिहासिक बडो उत्साहको साथ यहाँ उपस्थित सम्पूर्ण कमरेडहरू र साथीहरू पत्रकार मित्रहरू नेपालमा शान्ति प्रक्रियामा आउँदै गर्दा र शान्ति सम्झौतामा हस्ताक्षर गर्दा मैले भनेको थिएँ निरन्तरतामा क्रमभङ्ग प्रकृतिको मानव समाजको र चिन्ताको भनिएका
विकासको नियम हो। आज एकचोटि फेरि निरन्तरतामा क्रम भङ्ग गरिएको छ, नयाँ पार्टीले एउटा नयाँ पहलको लागि आएको छ। शान्ति प्रक्रियाको लगत्तै पछि हामीले यो देशमा अब एउटै कम्युनिस्ट पार्टी हुन आवश्यक छ। त्यसले मात्रै नेपाली जनताको परिवर्तन र समृद्धिको आकाङ्क्षालाई पुरा गर्न सक्छ भनेर त्यति बेला हामीले पहल गरेका थियौँ। तत्कालीन नेकपा माओवादी, एकीकृत नेकपा माओवादी र नेकपा एमालेको बिचमा मलाई लाग्छ तपाईँहरू मात्रै कतिलाई थाहा होला, कतिलाई थाहा नहोला पनि हाम्रो गम्भीर ढङ्गले पार्टी एकताको लागि त्यति बेला पनि छलफल भएको थियो र हामीले केही दस्तावेजहरू तयार पारेर पार्टीहरूका केन्द्रमा आवश्यक निर्णय लिएर तत्काल एउटै कम्युनिस्ट पार्टी गठन गर्ने प्रयास गरेका थियौँ। तर सायद परिस्थिति परिपक्व भइसकेको थिएन, सायद वस्तुगत आवश्यकता र हाम्रो मनका चाहनाको बिचमा राम्रो तालमेल भइसकेको थिएन। आज इतिहासको यो बिन्दुमा 10 वर्ष अगाडिको त्यो अधुरो काम हामी पुरा गर्दैछौँ। यस अवसरमा म तपाईँ सम्पूर्ण मार्फत आम नेपाली जनताप्रति हार्दिक अभिवादन गर्न चाहन्छु, बधाई र शुभकामना दिन चाहन्छु। यस ऐतिहासिक अवसरमा म नेपाली क्रान्तिको लागि, नेपालको परिवर्तन र समृद्धिको लागि आफ्नो जीवनको आहुति गर्ने जनयुद्धका ती महान शहीदहरू, जनआन्दोलन र विभिन्न आन्दोलनमा सहायता प्राप्त गर्ने सम्पूर्ण शहीदहरूलाई सम्मान गर्न चाहन्छु, स्मरण गर्न चाहन्छु र हार्दिक श्रद्धाञ्जली प्रकाशन गर्न चाहन्छु। त्यसै गरी बेपत्ता योद्धाहरूप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु। जनयुद्ध र जनआन्दोलन र अन्य विभिन्न आन्दोलनहरू, मधेसदेखि आदिवासी जनजातिदेखि दलित महिला मुस्लिम सबै वर्ग तहका बाट जो बलिदान भएको छ ती सबैलाई पनि म सम्मान गर्न चाहन्छु। हाम्रो म एक दुईवटा कुरा मात्रै यहाँ प्रश्न गर्न चाहन्छु। यसो त यो एउटा ऐतिहासिक आवश्यकताद्वारा निर्देशित छ र त्यो ऐतिहासिक आवश्यकता र आकस्मिकता जसरी कमरेड बाबुराम भट्टराईले भन्नुभयो, आवश्यकता र आकस्मिकताको द्वन्द्ववाद अनुसार नै चिजहरू परिघटना अगाडि बढ्ने हो, त्यसरी नै बढिराखेको छ। केही समय पहिले संसदमा मैले भनेको थिएँ, राजनीति धेरै हदसम्म सम्भावनाहरूको पनि खेल हो। कहिलेकाहीँ राजनीतिमा असम्भव देखिएका कुराहरू पनि सम्भव हुन्छन्, कहिले सम्भव देखिएका कुरा पनि हुँदैन। अहिले हामीले निकै ठुलो प्रयासपछि यो ऐतिहासिक क्षणमा हामी आइपुगेका छौँ। म यस सन्दर्भमा 2-3 कुरा मात्रै के भन्न चाहन्छु भने, यो पार्टी एकताको प्रयास र निर्वाचनमा तालमेल गरेर अगाडि जाने प्रयास कसैका विरुद्ध परिलक्षित छैन, यो नेपाल राष्ट्र र नेपाली जनताका पक्षमा कष्ट सम्बन्धमा भन्न चाहन्छु, यो नेपाल राष्ट्र र नेपाली जनताको पक्षमा छ। नेपाल राष्ट्र र नेपाली जनताको स्वाधीनता र समृद्धिको पक्षमा छ, कसैका विरुद्ध छैन, कोही भ्रमित हुन आवश्यक छैन। दोस्रो कुरा, हाम्रो यो एकता सहमति र तालमेलको जो प्रक्रिया हामीले अगाडि बढाएका छौँ, यो खालि कम्युनिस्टहरूको बिचमा मात्रै तालमेलको कुरा सँगै सम्बन्धित छैन। पार्टी एकता पक्कै पनि कम्युनिस्टहरूको बिचमा पार्टी एकता गर्ने हामीले निर्णय गरेका छौँ, तर चुनावी तालमेलमा हामी कम्युनिस्ट मात्रै भनेका छैनौँ। हामीले लोकतान्त्रिक शक्ति र त्यस्ता परिवर्तनका पक्ष धर्माउने सबै शक्तिहरूसँग पनि तालमेलको निम्ति अपिल गरेका छौँ। हामीले 60% र 40%को कुरा गर्दै गर्दा माओवादी केन्द्र र नेकपा एमालेको बिचमा सबै 60% र 40% नभनिएर अन्य पार्टी र पक्षसँग पनि सम्भव हुने हदसम्म तालमेल गर्ने र त्यसो गरेर बचेको अंशमा माओवादी केन्द्र र एमालेको बिचमा 60% र 40% हो। त्यस कारण कम्युनिस्ट इतरका तर परिवर्तनका पक्षधर, चाहे त्यो मधेस केन्द्रित दलहरू हुन् या अरू कोही लोकतान्त्रिक दलहरू हुन्, तिनीहरूसँग पनि तालमेल गर्ने नीति खुला भएको कुरा पनि म बडो प्रश्नसँग भन्न चाहन्छु। हामी अहिले इतिहासको जो क्षणमा छौँ,
साँच्चै हाम्रो संविधानले एउटा परिकल्पना सुरुमै गरेको छ, अब राजनैतिक स्थिरता सहित आर्थिक समृद्धितिर जानको लागि समाजवाद उन्मुख राज्य हुनेछ भनेर परिकल्पना गरिएको छ। समाजवादको आधार निर्माण आर्थिक समृद्धि बिना सम्भव छैन। त्यसकारण हाम्रो यो पार्टी एकता गर्ने, तालमेल गर्ने कुराको उद्देश्य समाजवादको आधार निर्माण गर्ने र साथै एक्काइसौँ शताब्दीमा नेपाल जस्तो देशबाट एउटा समाजवादको नयाँ मोडेल तयार पार्ने र त्यस मार्फत विश्वभरि एउटा नयाँ सन्देश दिने एउटा महान भावनाद्वारा पनि यो प्रेरित छ। यसलाई कसैले पनि सङ्कुचित अर्थमा बुझ्न हुँदैन भन्ने कुरा पनि म प्रश्न पार्न चाहन्छु। जहाँसम्म संविधान कार्यान्वयनको कुरा हो, म यति बेला यो कुरा पनि भन्न चाहन्छु, हामीले संविधान बनाउने प्रयास गर्दै गर्दा, संविधान बनाउने पहल गर्दै गर्दा हामी त्यति बेला संविधान सभाका र अहिले पनि प्रमुख दलहरूको बिचमा सहमतिबाट जाने भन्ने हामीले सङ्कल्प गरेका थियौँ। संविधान सहमतिले बनाउने र संविधान कार्यान्वयन पनि राष्ट्रिय सहमतिको आधारमा गर्ने हाम्रो प्रतिबद्धता थियो। तत्कालीन प्रधानमन्त्री नेपाली कङ्ग्रेसका सभापति सुशील कोइराला हुनुहुन्थ्यो, अनि त्यति बेला सरकारमा सुशील कोइरालाकै नेतृत्वमा सरकारमा नेकपा एमाले थियो, हामी त्यति बेला प्रतिपक्षमा थियौँ। तर हामी सबै प्रतिपक्ष सत्तापक्ष सबैले संविधान निर्माणको प्रक्रियादेखि संविधान कार्यान्वयनको प्रक्रियासम्म राष्ट्रिय सहमतिको आधारमा जाने हाम्रो प्रतिबद्धता थियो र हामीले त्यो प्रतिबद्धता अनुसार राष्ट्रिय सहमतिबाट संविधानलाई परिमार्जन गर्दै संशोधन गर्दै असन्तुष्ट पक्षका मागहरूलाई पनि हुन सक्ने जति सम्बोधन गर्दै कार्यान्वयन गर्ने प्रतिबद्धता हाम्रो थियो। तर दुर्भाग्यवश संविधान घोषणा भएपछि राष्ट्रिय सहमतिको सरकार गठन गर्ने र अनि कार्यान्वयन पनि राष्ट्रिय सहमतिको आधारमा गर्ने हाम्रो सङ्कल्प पुरा हुन सकेन, किनकि राष्ट्रिय सहमतिमा भएका पार्टीहरूमध्ये नेपाली कङ्ग्रेसका तत्कालीन सभापति अहिले दिवंगत भइसक्नु भएको छ सुशील कोइराला स्वयं प्रधानमन्त्रीमा उफ्रिदिएपछि यो हाम्रो सङ्कल्प र जो प्रतिबद्धता थियो त्यो अगाडि जान सकेन। फेरि पनि हामीले राष्ट्रिय सहमतिको निम्ति प्रयास जारी राख्नुपर्दछ भन्ने हाम्रो थियो। अहिले नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र समेतको सरकार छ र हामीले यो पार्टी एकताको हाम्रो पहल र चुनावी तालमेलको उद्देश्य नेपाली कङ्ग्रेसका विरुद्ध छैन भन्ने कुरा पनि म प्रश्न गर्न चाहन्छु। यो निर्वाचन सम्पन्न गर्ने र निर्वाचनको प्रयोजनको लागि पार्टीहरूले आफ्नो विचार, राजनीतिक उद्देश्य, आफ्नो चाहिँ जनताप्रतिको प्रतिबद्धता अनुसार आपसी तालमेल गर्ने र पार्टी एकताको एउटा ऐतिहासिक आवश्यकता परिपूर्ति गर्ने उद्देश्यसँग यो सम्बन्धित छ भन्ने कुरा पनि म प्रश्न गर्न चाहन्छु। अहिले हामी जुन बिन्दुमा आइसकेका छौँ, आइपुगेका छौँ, यो एउटा ऐतिहासिक बिन्दु अवश्य पनि हो। एक्काइसौँ शताब्दीमा के हामी नेपालीहरूले समाजवादको एउटा नयाँ मोडेल प्रस्तुत गरेर विश्वलाई एउटा सन्देश दिन सक्छौँ? मेरो विचारमा हामीले सक्नै पर्दछ। नेपाल मात्रै यति बेला त्यस्तो देश हो जहाँ कम्युनिस्ट आन्दोलनप्रति जनताको अपार विश्वास र आस्था र समर्थन छ। यहाँका कम्युनिस्टहरूले आफ्नो भाषीहरूलाई ठुलो गरेर सम्पूर्ण जनतालाई समेटेर समाजवादको अहिले एक्काइसौँ शताब्दीको आर्थिक, सामाजिक, राजनीतिक विकासको अवस्था, विश्वको अवस्था, हाम्रो क्षेत्रको अवस्था र हाम्रो देशको अवस्था अनुसार हामीले एउटा नयाँ मोडेल दिनु छ विश्वलाई, हामी सक्छौँ? मेरो विचारमा हामीले सक्नै पर्दछ। आज जुन पार्टी एकताको पहल हामीले गरेका छौँ र जुन प्रक्रियामा हामी अगाडि बढ्दैछौँ, म यहाँ उपस्थित सम्पूर्ण कमरेडहरू र यो सम्बोधन सुनिराख्नु भएका देशका सम्पूर्ण बुद्धिजीवीहरू र आम जनतालाई यो ऐतिहासिक कार्यमा पक्कै पनि केही समस्या र चुनौतीहरू आउँदैनन् भन्ने हुँदैन। विकासको नियमअनुसार अप्ठ्याराहरू पनि आउला, तर आम जनताको, सम्पूर्ण क्रान्तिकारीहरू, कम्युनिस्टहरूको, सम्पूर्ण प्रगतिशील परिवर्तनकारी र लोकतान्त्रिक शक्तिहरूको सहयोग भयो भने यसलाई हामीले विश्वमा अहिलेको यो शताब्दीमा
एउटा समृद्ध समाजको एउटा नयाँ मोडेल प्रस्तुत गरेर हामीले जसरी आजभन्दा 2600 वर्ष अगाडि यहाँबाट एउटा सन्देश, शान्तिको सन्देश विश्वमा प्रवाहित गर्न सफल भूमि हो यो। यो भूमिबाट समाजवादको एउटा नयाँ मोडेल मानव जातिलाई दिएर जाने उच्च सङ्कल्प तथा